हेलो गाइस, दिस इज नेहा एंड वेलकम बैक टू माय चैनल। सो आज को भिडियो में म तपाईहरुलाई एउटा यस्तो पर्सल देखाउन लागेको छु। लाइक आई एम नॉट गोइंग टू शो यू गाइस त्यो पर्सललाई एकदम फुल्ली डिटेल में तपाईहरुलाई त्यो डिटेल में भिडियो चाहिएको छ भाई अगेन कमेंट गरेर मलाई भनिदिनु होला एट द एंड अफ द भिडियो है। तर आज को भिडियो में जस्ट तपाईहरुलाई त्यो पर्सल को जिस्ट देखाउन लागेको छु। भन्दाखेरि त्यो पर्सल में हामीले कस्मेटिक्स दुबई रिटेल र होलसेल में किन्न सक्छ। सो अब होलसेल को लागि डिटेल में देखाउनलाई इफ यू गाइस नीड अ भिडियो प्लिज कमेंट गरेर भनिदिनु होला है। इन एनी वेज त्यो पसलमा गएर तपाईँहरूले आफ्नो रिटेलमा लाइक हुन्छ नि डे टु डे युजको लागि जस्ट वान अर टू प्रडक्ट्सहरू किन्दा पनि तपाईँहरू जानुभयो भने एकदम रिजनेबल प्राइसमा पाउनुहुन्छ। होलसेलको लागि चाहिँ म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर यहाँ छोडिदिन्छु, यो नम्बरमा गएर तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अब धेरै नबोल्दै आजको भिडियो सुरु गरौँ। तपाईँहरू त्यो पसल जानलाई चाहिँ फर्स्टमा मैले अस्ति देखाएको जस्तै त्यो मक्खन गली चाहिँ पुग्नु पर्यो। मक्खन गली तपाईँहरू दुइटा वेमा जान सक्नुहुन्छ। द फर्स्ट वान बिङ विशाल बजार, तपाईँहरूलाई विशाल बजार थाहा छ भए विशाल बजार आउनुहोस्, त्यहाँ जस्तै सोध्नुभयो भने पनि तपाईँलाई मक्खन गली देखाइदिन्छ। अन्द सेकेन्ड वान बिङ तपाईँहरूलाई सानो पशुपति अरू इन्द्रचोकको वे थाहा छ भए तपाईँहरू त्यहाँबाट सानो पशुपति आएर त्यहाँबाट सोध्नु भयो नि हुन्छ होइन। एकदम इजी वे छ मक्खन गली पुग्नलाई। मक्खन गली पुगेपछि तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, गली छिरेपछि अलि अगाडि गएपछि त्यहाँ दुई तिनवटा फिक्स रेटको लुगा पसलहरू आउँछ। त्यसकै अपोजिटमा एउटा सानो गली छ, जस्ट गली पनि भन्नु मिल्दैन, त्यो पसलहरूले नै बनाएको वे हुन्छ नि, त्यस्तो वे छ। सो तपाईँहरू त्यहाँ छिर्नु भयो भने अलिकति अगाडि गएपछि तपाईँले ठ्याक्कै भिडियोमा देख्नुहुन्छ मैले छिरेको त्यही पसल चाहिँ त्यो पसल हो होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पसलमा चाहिँ जिस्टमा मैले देखाएको छु आई स्याडो प्यालेट्सहरू, स्याम्पुस, फेस वास, स्क्रब्स, उनीहरूले हुन्छ नि कन्डिसनर, हेयर ट्रिटमेन्टहरूदेखि लिएर सबै थोक राख्नुहुन्छ। लाइक आई हेभ गिभ यु अ लिटल हुन्छ नि ग्लिम्स अफ द सप, तपाईँले देखिराख्नु होला, तपाईँले देखिरहेको होला होइन। त्यो सबै सानो सानो ग्लिम्समा लाइक प्याड्सहरू पनि उनीहरूले होलसेल रेटमा दिन्छ। सो हुन्छ नि उनीहरूसँग के छ भनेर तपाईँहरूले लिटरली लाइक हुन्छ नि एउटा जिस्ट पाउन सक्नुहुन्छ। उनीहरूको सर्टन कम्पनीजहरूसँग मोनोपोली बिजनेस पनि बेसिकली तपाईँले एउटा जिस्ट पाउनुभयो होला पसलको होइन। अब चाहिँ म तपाईँहरूलाई आजको एउटा स्मल हल जस्तो देखाउँछु, त्यो पसलबाट चाहिँ मैले के लिएको हो भन्दाखेरि सो द्याट तपाईँहरूलाई पनि थाहा होस्, तपाईँ एज अ रिटेल कस्टमर त्यहाँ जानुभयो भने तपाईँले कसरी प्रडक्ट्सहरू किन्न सक्नुहुन्छ भनेर। सो द फर्स्ट प्रडक्ट इज प्राइसको कुरा गर्नु भने इट वाज अराउन्ड 425-450 रुपिससम्म होइन, विच इज क्वाइट रिजनेबल फर कम्प्याक्ट पाउडर। बट अगेन तपाईँहरूलाई अब अलि अझ सस्तो पाउडर्सहरू चाहिएको छ भने यु क्यान बाई लाइक हुन्छ नि अरू कम्पनीहरूको। मैले चाहिँ रेभलन र यसमा छान्न लागेको थिएँ, रेभलन वाज लाइक 650 समथिङ होइन, 200 एक्सपेन्सिभ थियो भन्दा। अनि आई वाज लाइक हुन्छ नि त्यो पसलले पनि त्यहाँको दाइले पनि त्यही भन्नुभयो द्याट हुन्छ नि विच एभर यु बाई द प्रोडक्ट क्वालिटी इज अलमोस्ट द सेम, इट्स जस्ट द्याट रेभलन चाहिँ धेरै पुरानो ब्रान्ड भएकोले अभियस थिएन एक्स्ट्रा चार्ज लाग्छ। सो मैले एसेन्सको कम्प्याक्ट पाउडर पनि ट्राई गरेको थिइनँ, रेभलनको मैले पहिला युज गरेको छु एन्ड आई नो इट सुट्स मी, बट एसेन्सको पनि मैले ट्राई गर्नु थियो कस्तो हुन्छ भनेर। अनि आई मस्ट से होइन मैले 3-4 दिन भइसक्यो लगाइरहेको, अनि इट इज भेरी गुड, देयर इज नो स्वेट अन द फेस होइन। अनि त्यो स्वेट आयो भने पनि त्यो क्रन्च क्रस्टी देख्छ नि फेस, क्रन्ची भन्न लाँदै क्या, त्यो हामीले कतिचोटि कम्प्याक्ट पाउडर लगाएपछि अलिअलि स्वेट आयो भने क्रस्टी देख्छ नि फेस, त्यस्तो अलिकति पनि देख्दैन किन मेरो धेरै जस्तो यस्तोमा चाहिँ अलिअलि पसिना आएको हुन्छ होइन। बट यो लगाएपछि त्यस्तो मैले केही पनि देखेन क्रस्टिनेस अर एनिथिङ होइन। सो द्याट फर द्याट अल्सो इट इज भेरी गुड, क्वान्टिटी अनुसारले पनि एकदम राम्रो छ अगेन। बट यसमा त्यो इफ यु गाइज लभ अप्लाइङ फ्रम त्यो आई डोन्ट नो वाट इट इज कल्ड लाइक त्यो स्पन्ज अर समथिङ भन्छ नि, आई जस्ट फर गट इट हो जे भए पनि त्यो तपाईँले बुझ्नुभयो होला नि त्यो
पाउडर पेस्ट गर्ने क्या हो त्यो चाहिँ पाउँदैन यसमा, रेभलनको मात्रै त्यो आउँछ। बट अगेन मजा भयो त्यसै पनि धेरै जस्तो त्यस्तो कम्प्याक्ट पाउडर्सहरू ब्रसले नै अप्लाई गर्ने भएकोले त्यसले धेरै मलाई अफेक्ट गरेन। सो आई गट दिस फर लाइक अराउन्ड 450 रुपिस, विच इज क्वाइट अ गुड प्राइस फर अ कम्प्याक्ट पाउडर होइन। बट तपाईँहरूलाई गुड डिल्स चाहिएको छ भने तपाईँ प्रिटी क्लिकहरूमा गएर त्यो 50% 70% डिस्काउन्ट बेला हेर्नुभयो भने तपाईँले मिलानीको पाउडर 200 अराउन्डमा पाउनुहुन्छ, पलाडियोको पनि आई गेस कम्प्याक्ट पाउडर्सहरू 600-700 अराउन्ड पाइरहन्छ इफ तपाईँहरू डिस्काउन्टमा हेऱ्यो भने। अनि अहिले त्यहाँ 70% डिस्काउन्ट पनि चल्दैछ, सो तपाईँहरू त्यहाँ पनि चेकआउट गर्न सक्नुहुन्छ इफ यु डोन्ट वन्ट टु गो लाइक टु अ फिजिकल स्टोर पनि छ प्रिटिकको, बट उनीहरूले अनलाइन डेलिभरी पनि गर्छ। सो आई जस्ट गेभ यु एन अप्सन। सो अब सेकेन्ड प्रडक्टतर्फ जाम होइन, यो हो यो चाहिँ निभियाको सफ्ट निभिया सफ्ट क्रिम। यो चाहिँ निभियाको सफ्ट क्रिम हो अनि मेरो भाइलाई चाहिँ निभियाको नै क्रिम मनपर्छ अनि अगेन सफ्टमा नै मनपर्छ। यसमा तिनवटा भेराइटी आउँछ, एउटा व्हाइटमा लाइक व्हाइटनिङै लेखेको, एउटा सफ्टमा अनि एउटा चाहिँ त्यो ब्लू बक्सवाला होइन द्याट एभ्री वान नोज अबाउट। बट माई ब्रदर लभ सफ्ट वान एन्ड अगेन मैले पनि आजकल अरू क्रिमहरू युज गर्दा गर्दा आई रियलाइज द्याट निभिया इज क्वाइट अ नाइस क्रिम अनि हुन्छ नि आई हेभ कम ब्याक टु दिस क्रिम अगेन। यसको कुरा गर्नु भने एज यु अल नो एकदम बेसिक क्रिम हो, जहाँ पनि पाउँछ एकदम रिजनेबल रेट छ, केही पनि भन्नु पर्दैन। यो चाहिँ 200 ml को बक्स हो होइन। This cream is literally very refreshing, very soft to the skin, very light to the skin, hai na? Now, isko price ko kura garnu bhane, it costed me around 280 or 290 rupees, which is very good. 280 rupees ma 200 ml cream works very well, ali dherai din ko lai pani chalcha, hai na? So, it is very, ekdam huncha ni, trustworthy cream. So, if you guys also want, like, huncha ni, euta very nice, normal, ekdam risk nalini khalko cream, then go for Nivea one. So the third thing is also a moisturizer. Yo chai Johnson's koi moisturizing cream ho. This one is also a very nice moisturizing cream. Dui chai Nivea ra isko ma price ma tyati farak chaina. I think this costed me around like huncha ni 260 rupees and 280 rupees, 20 or 30 rupees ko farak thiyo haina. Johnson ko pani skin ko lagi ekdam light huncha, ekdam huncha ni kinaki babies haruko skin ko lagi pani bhaneko huncha ni yo cream. So they know how like huncha sensitive a person's skin can be. So tyo testo skin ko lagi एकदम राम्रो हो। यसको कति ग्रामको कुरा गर्नु भने यो पनि अगेन 200 ml को नै बक्स हो अनि प्राइस पनि मैले भने एकदम सिमिलर छ। सो तपाईँहरूलाई निभिया युज गर्नु हुँदैन भए तपाईँहरूलाई सो तपाईँहरूलाई निभिया युज गर्नु छैन भए लाइक हुन्छ नि देयर आर पिपल जसको स्किनमा निभिया सुट हुँदैन, सो गो फर जोन्सन्सको। जोन्सन्स मोइस्चराइजर इज भेरी गुड, हामीलाई सबैलाई थाहा छ। सो यु क्यान अप्ट फर लाइक हुन्छ नि दिस पिङ्क वान अर द ब्लू, यसमा पनि त्यो व्हाइटमा ब्लू डिटेलिङ्स दिएको हुन्छ नि त्यो पनि एकदम राम्रो छ। दिस पिङ्क वान इज अल्सो भेरी गुड। द फोर्थ प्रडक्ट इज दिस, यो चाहिँ पार्क एभिन्यूको बियर स्याम्पू होइन। यसमा चाहिँ चारवटा भेराइटी आउँछ, एउटा चाहिँ एन्टी डेन्ड्रफ भइहाल्यो मैले लिएको, अर्को चाहिँ हुन्छ नि साइनी एन्ड सिल्की, अर्को चाहिँ हुन्छ नि एन्टी हेयरफल, अनि एउटा अझै यस्तै खालको अप्सन थियो जो चारवटा भेराइटी थियो, आई डोन्ट रिमेम्बर द फोर्थ वान होइन। यो चाहिँ मैले किन लिएको भन्दाखेरि मेरो साथीलाई एकदम धेरै डेन्ड्रफ भइरहेको थियो अनि आई थर्ड हुन्छ नि आई हो द्याट बियर स्याम्पूज आर रियली गुड। अगेन बियर स्याम्पूमा पनि एन्टी डेन्ड्रफ पनि आउँदो रहेछ क्या। सो मैले मेरो भाइको लागि पहिला त्यसरी किनेको छ किनकि मेरो भाइको पनि डेन्ड्रफ एकदम मर्नेखेरि मैले यो ल्याएको थिएँ अनि मैले भिजुअल रिजल्ट देखेको छ होइन। सो आई सजेस्टेड हिम एज वेल, सो आई गट दिस फर हिम होइन। यसको कुरा गर्नु भने यसको प्राइस चाहिँ मलाई एक्ज्याक्टली याद भएन, आई डोन्ट नो वाई आई डोन्ट रिमेम्बर इट, इट इज 155 रुपिस। मलाई एक्ज्याक्टली याद छैन मैले कति पे गरेको हो, तर यहाँ प्रिन्टेड प्राइसको अनुसारले इट इज अराउन्ड 150 अर एक्स्ट्रा पनि हुनसक्छ 10-20 रुपियाँ अर घटियो भने यताउति चाहिँ हुँदैन होइन। यो पार्क एभिन्यूको चाहिँ यति सस्तोमा 180 ml आई गेस लेट मी चेक इट लाइक 180 ml प्रडक्ट फर लाइक हुन्छ नि 150 रुपिस इज क्वाइट गुड होइन। अर्को प्रडक्टमा मुभ गर्नु हो भने इज दिस, यो चाहिँ हिमालयको ट्यान रिमुभल ऑरेंज पिल अफ मास्क हो। आई नो विन्टर गइसक्यो सो वाइ ट्यान रिमुभल होइन, आई डोन्ट नो आई जस्ट वान्टेड लाइक हुन्छ नि पिल अफ मास्क। अनि त्यो बेला मलाई क्युकम्बर पनि थियो अनि ऑरेंज पनि थियो अनि मलाई ऑरेंज अप्सन चाहिँ बेटर लाग्यो सो आई टुक इट। बट ट्यान रिमुभल भन्दा आई थिङ्क द अदर वान वुड बी अ गुड अप्सन अहिलेको वेदरको लागि, मैले लाइक लिइहालेँ हो। यसको वेटको कुरा गर्नु भने 100 ग्राम्सको प्रडक्ट हो, विच इज लाइक हुन्छ नि भेरी नाइस। यसको रेन्ज पनि एकदम इनएक्सपेन्सिभ हुन्छ लाइक यसमा यसको रेट पनि एकदम इनएक्सपेन्सिभ हुन्छ। यहाँ लेखेको प्राइसभन्दा उनीहरूले धेरै लिन पाउँदैन, 130 रुपिस त अलिकति 10-20 रुपियाँ माथि तल हुन्छ होइन, बट त्योभन्दा बेसी हुँदैन। सो लाइक हुन्छ नि 130 अराउन्डको रेन्जको लागि दिस टाइप अफ पिल अफ मास्क इज भेरी गुड। मैले अगेन यो युज गरिसकेँ अनि इट ह्याज लाइक हुन्छ नि सच नाइस हुन्छ नि फिल टु इट आफ्टर यु रिमुभ इट। एकदम हेभी खालको एकदम टाइटनिङ मास्क चाहिँ होइन, इफ यु आर लुकिङ फर पिल अफ मास्क विच लाइक हुन्छ नि एकदम
भित्रबाट नै इम्प्योरिटिजहरू निकालोस्, त्यसको लागि अलिक इन्भेस्टै गर्नुपर्ने हुन्छ. तर तपाईँहरूले हुन्छ नि रिजनेबल रेटमा पिल अफ मास्क हेरिरहेको भए चाहिँ आई थिङ्क यु क्यान अप्ट फर दिस हिमालको ट्यान रिमुभलको अरेन्ज फेस वास. द नेक्स्ट प्रोडक्ट इज अगेन लाइक हुन्छ नि यो चाहिँ फेस स्क्रब हो, अघिको चाहिँ पिल अफ मास्क थियो होइन, अहिले चाहिँ मैले कार्बन स्क्रब लिएर गएको छु. मैले स्क्रब चाहिँ नलिएको हुन्छ नि एउटा राम्रो क्वालिटीको नलिएको धेरै भइसकेको थियो. सो आई वान्टेड टु इन्भेस्ट अन अ स्क्रब, त्यही भएर मैले यो अलिक एक्सपेन्सिभ लिएको छु. एक्चुली स्किन केयरको लागि एक्सपेन्सिभ भन्ने हुँदैन नि, 380 रुपिसमा यति लेभलको प्रोडक्ट 150 ग्राम इज हुन्छ नि एकदम रिजनेबल, बट स्टिल हुन्छ नि स्क्रबहरूमा अलिक इनएक्सपेन्सिभ पनि आउँछ. यो चाहिँ 380 रुपिसको हो. सो तपाईँहरूलाई पनि एउटा राम्रो स्क्रब मैले युज गरिसकेँ. इट इज भेरी भेरी एक्सपेन्सिभ, इट इज भेरी भेरी इफेक्टिभ होइन. यसमा चारकोल छ, व्हाइट ग्लो दिन्छ, प्युरिफाइङ छ, द्याट इज अल वी निड. प्लस यो बडी वास पनि, बडी स्क्रब पनि गर्न मिल्छ अनि फेस स्क्रब पनि गर्न मिल्छ, टु इन वान छ. आई हेभ अप्लाइड इट, यसले केही साइड इफेक्ट गरेन. प्लस मेरो स्किन एकदम सेन्सिटिभ छ, त्यसमा पनि यसले रियाक्ट गरेन. भनेपछि इट इज क्वाइट गुड, इट स्मेल्स भेरी नाइस, इट हेज सच अ नाइस क्वालिटी होइन. ल्याम एन्ड ग्लोरी कम्पनीको, यो चाहिँ हतपती पाउँदैन भनेर त्यो दाइले मलाई भन्नुभएको थियो. एकदम राम्रो कम्पनी, एकदम राम्रो कम्पनीको. यसको अरू प्रोडक्ट्सहरू पनि आउँछ होइन, लाइक सनब्लक्सहरू. मैले सनब्लक पनि लिन लगाएको थिएँ, बट आई डिन्ट नो मैले यो कम्पनी कहिले युज नगरेकोले फर्स्टको लागि मैले स्क्रबै लिएँ. इफ राम्रो भयो भने आई विल टेक द्याट सनब्लक अल्सो, बिकज आई निड अ नाइस सनब्लक. सो यो प्रोडक्टको बारेमा त्यति नै हो. नेक्स्ट प्रोडक्टको कुरा भन्यो भने आई निडेड लाइक हुन्छ नि एउटा पकेट फ्रेन्डली लोसन, बिकज आई वान्टेड लाइक अ बडी लोसन कि मेरो ब्यागमा राख्न पाओस्, किनकि जाडो बेला ह्यान्डहरू खुट्टाहरू एकदम चाहे ड्राई हुन्छ. सो हातमा लाउनलाई बाहिर जाँदाखेरि आई निडेड वान. दिस वाज जस्ट फर 100 रुपिज. यो चाहिँ नाइल भन्ने कम्पनीको, मैले कहिले पनि युज गरेको थिइनँ. मैले चाहिँ बोरो प्लस कम्पनीको त्यो मिनी प्याक हुन्छ नि त्यो खोजिरहेको थिएँ, त्यो थिएन. बट नाइल इज अल्सो भेरी नाइस भन्यो. त्यसपछि यसमा हाइड्रेटिङ एन्ड स्मुथ पनि लेखिरहेको थियो, अनि स्पेसली फ्रम नर्मल टु ड्राई स्किन लेखिरहेको थियो. अनि एज यु गाइज नो मेरो ड्राई स्किन छ, अनि रोज फ्लेभरमा थियो. स्मेल्स अल्सो लाइक हुन्छ नि, इट स्मेल्स सच अ नाइस लाइक टु चाइल्डहुड जस्तो कि इट एक्ज्याक्टली स्मेल्स लाइक माई चाइल्डहुड क्या. सो तपाईँहरूलाई पनि एउटा हुन्छ नि एउटा नोस्टाल्जिक खालको लोसन चाहिएको छ भने, एकदम नाइस स्मेलिङ लोसन चाहिएको छ भने, यु सुड अप्ट फर दिस नाइलको. पकेट फ्रेन्डली पनि छ क्या, 100 रुपिसमा यति प्रोडक्ट लाइक हुन्छ नि, कति ग्राम हो भने भन्नु भने 100 ml होइन फर लोसन, द्याट इज भेरी गुड होइन. बोरो प्लसको लोसन पनि एकदम हुन्छ नि इनएक्सपेन्सिभ छ, एन्ड इट इज सच अ नाइस लोसन फर यर स्किन. मैले पहिला पनि देखाएको छु गाइज, इफ यु हेभ ड्राई स्किन एन्ड यु अलवेज लाइक स्ट्रगल टु फाइन्ड अ गुड लोसन होइन, गो फर द बोरो प्लस वान. सो फाइनली लास्ट प्रोडक्टमा हामी आइपुगेका छौँ. सो लास्ट प्रोडक्टको कुरा गर्नु भने चाहिँ यो च्यापस्टिक हो, लिप बाम हो, वाट एभर यु वुड लाइक टु से होइन, यो चाहिँ त्यो हो होइन. इट लाइक हुन्छ नि कम्स इन सेम फ्लेभर, जस्ट बाहिरको प्याकेजिङमा त डिफ्रेन्ट हो अरे होइन. अनि मैले त्यही भएर दुइटा लिएको, एउटा चाहिँ मेरो बहिनीको लागि अनि एउटा चाहिँ आफ्नो लागि दिइहालेँ होइन. यो चाहिँ 60 रुपिसको थियो, अनि त्यो पनि कलर आउने लिप बाम, एज यु क्यान सी यो पिङ्क कलरको छ. झन् स्मेल सो नाइस के, आई नो हुन्छ नि स्किन केयर प्रोडक्ट्सहरू एक्चुअली स्मेल नआउनु पर्ने हुनुपर्छ होइन, बट हु डजन्ट लाइक नाइस स्मेल. सो इट हेज सच नाइस स्मेल, 60 रुपिसमा सच अ नाइस मोइस्चराइजिङ लिप बाम होइन. आई हेभ बिन फाइन्डिङ कलर आउने खालको लिप बाम एक्सपेन्सिभमा क्या, मैले 300-400 जाने, 500-600 लाइक हुन्छ 1000 रेन्जसम्म पनि गएको छु. एन्ड बट दिस वान इज रियली नाइस के, यो मोइस्चराइज पनि गर्छ अनि कलर चाहिँ एकदम त्यो हुन्छ टिन्ट जस्तो मात्र दिन्छ कि, एकदम हाई रिफ्लेक्टिभ कलर्स दिँदैन, विच आई लभ होइन. मेरो स्किनमा त्यस्तो कलर्सहरू सोच्छ जस्तो लाग्छ होइन मलाई. So yeah, that was it for my video guys. I hope you guys like it. If you guys want a detailed video on this shop, then please comment gare bhandinu hola, ma sun testo video pani banaunchu haina. But aajko video ko lai chha eti nai ho. I hope you guys enjoyed it. Don't forget to like and subscribe to my channel if you enjoyed this video. Also follow me on Instagram. My Instagram ko handle chha ma yaha rakhdinchu, please ma tya gare follow gardinu hola. See you in my next video. Till then, goodbye.